नमस्कार नमस्कार, म झिम्के। आज फेरि झिम्केको छटारोमा एकजना एकदम सुन्दरी नानी नयाँ नयाँ मोडल लिएर आएको छु। हाम्रो यो मनास्लु टिभी लाई सब्सक्राइब नगरेको भए एक फेर अवश्य सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने भने आउँछु। म झिम्के, तपाईँलाई हाम्रो कार्यक्रम या झिम्के छटारो कार्यक्रममा धेरै धेरै स्वागत छ। फेरि पनि म तपाईँका माझमा आएको छु, एकजना नाम्री नाम्री बहिनी, हाम्रै पश्चिमेली बहिनी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार बहिना। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ अरे। म त एकदमै तपाईँ जस्ता नम्रा नम्रा मान्छे नि हेरिकन म त्यसै सन्चो भइहाल्छु नि। अनि बहिनीको नाम त मैले सोधिनँ, अब तपाईँले आफ्नो हाम्रो यो मनास्लु टिभी हेरेर बस्ने सबै जनतालाई क्या सबै दर्शकहरूलाई आफ्नो मुखाबिन्दुबाट आफ्नै नाम परिचय सबै गरिदिनु पर्ने हुन्छ। हजुर नमस्कार, मेरो नाम दीपशिखा विष्ट छेत्री, मेरो घर रोल्पा, हाल चाहिँ काठमाडौँमा बसिरहेको छु, अध्ययनको सिलसिलामा बसिरहेको छु। ए, अध्ययन गर्नुहुन्छ? अध्ययन गर्छु। राम्रो राम्रो, खुब राम्रो मान्छ पनि क्या, अध्ययन गर्ने जस्तै हुनुहुन्छ क्या, गोरो गोरो चिटिक्क परे मान्छे। लाई आज म हुक्या छु तपाईँको रूप देखिकन। अब हेर्नुहोस् हजुर, यति राम्रो मान्छे लिइकन आएछु, तपाईँ पनि यसो हेर्नु होला नम्बरी। अनि तपाईँले यो मोडलिङ गर्नुहुन्छ है, होइन? गीतमा ट्याक्क अगाडि गए नाचेर देखाएको थिएँ मैले, कहाँ टिभीमा हेरेको थिएँ, मोबाइलमा हेरेको थिएँ, ज्यान पनि हल्लाउनु पर्छ, हल्लिन्छ। म त कहाँ, म त कपाल पनि हल्लाउँछु भयो भने आँखा पनि झिम्किहाल्छु, यहाँ आँखा पनि झिम्किमा हल त हल्लाउँछु र अलिअलि माया लगाएपछि एउटा आँखा झिम्मा हुन्छ, यहाँ त दुइटै आँखा धेरै माया लागिकन होला, झिम्क त झिम्क भयो अरे, त्यही भएर मेरो नाम झिम्के राखिदिया हुन् क्या बुवाले। धेरै राम्रो गर्नुभएछ। अनि सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। अनि तपाईँ चाहिँ सन्चै हुनुहुन्छ? म त एकदम तपाईँ देखि त म त कस्तो भइहाल्छु भने, खुब राम्रो हाँस्नु हुने रहेछ, दाँत पनि च्याट्टै मिला, अनुहार पनि ट्याक्क मिला, गोरा गोरालाई तपाईँको बुवा आमाले जन्माउने बेला मुला खाइदियो क्या, सेता सेता मुला नै खानु भएको थियो होला, त्योभन्दा अझै कुपिन्डा सेतो हुन्छ, कुपिन्डा खानु भएको थियो होला। हाम्रो गाउँमा त्यो क्या भन्छन् तरकारी खान्छन् कुपिन्डो, अचार खाने कुपिन्डो, अचार खानु भएको थियो होला, तरकारी खानु भएको थियो होला, त्यसैले गोरु भयो। अनि यो गीत सङ्गीत क्षेत्रमा तपाईँले, अनि यो क्या भन्छ नि मोडलिङ क्षेत्रमा अब कहिलेबाट लाग्नु भयो, कति वर्ष भयो? म लागेको त यसमा 2 वर्ष भयो। अनि पढाइ पनि गर्दै हुनुहुन्छ? अहिले कति के पढ्दै हुनुहुन्छ? बिए थर्ड इयर म झन् धेरै मान्छे धेरै पढाएको मान्छे क्या, म कति पढाएको छु भन्दै आइकम बिकम, अनि चारमा कति के कम भन्छ नि, पढाएछु म त, पढाएको पढेँ पढाएको पढेँ, अहिलेसम्म पढिरहेको छु क्या। अनि आज हाम्रो यो कार्यक्रममा आइदिनु भयो तपाईँलाई धेरै धेरै हाम्रा तरफ, यो मनास्लु टिभीका हाम्रा म झिम्के लगायत मनास्लु पोस्ट टिभी सबैका तरफबाट तपाईँलाई धन्यवाद। अनि तपाईँ घर रोल्पा? हजुर मेरो घर रोल्पा हो। खुब राम्रो छ भन्छन् रोल्पा, रोल्पाको कुन ठाउँ भन्नुभयो? रोल्पाको मेरो अहिले सुवर्णवती गाउँपालिका हो। ए सुवर्णवती गाउँपालिका, ए ए मिजिङ, त्यही मिजिङ मिजिङ गन्नाउनुहुन्छ, त्यही भयो नि होला, अलिअलि हाँसो पनि लाइक खुब मन पऱ्यो क्या, म त हुक्क्याउँछु लाइक, रोलपाली हो नि त, रोलपाली भएपछि अब मन परिहाल्छ नि, मान्छेले भन्छन् क्या रोलपाली कति राम्रो हुन्छन् भन्दा साँच्चै रोलपाली गजब राम्रो हुनुहुन्छ, म त छुम्की जस्तो लाग्यो त, अन्त करेन्ट लाग्छ कि भन्ने डराएछु क्या, करेन्ट लाग्छ रोलपाली हो, लागिहाल्छ नि। अनि कपाल पनि सेता सेता बनाउनु भएको रहेछ, अहिले त कहिले यो जन्म नै यस्तै हो कि बनायो कपाल हो, आधुनिक जमानामा बनाएको, ए त्यो जमाना पनि आधुनिक लोक दोहोरी पप हुन्छ र भने हुन्छ नि त, तपाईँलाई थाहा छैन लाई, म त हुक्याउँछु है, क्या भन्छ नि क्या भन्छ नि, आज भोलि जमाना राम्रो राम्रो। अनि तपाईँको बुवाको नाम क्या होला त? मेरो बुवाको नाम गजबहादुर विष्ट। गजबहादुर विष्ट। अनि आमाको नाम? आमाको नाम भीमला देवी विष्ट। हाम्रो उता जिया भन्छन् क्या आमा भने, जिया आमालाई जिया भन्छन्, अब
बाबा भन्छन् बुवाई भन्छन् के भन्छन् त्यहाँ म काठमाडौँ बसिकन अलिक बिग्रिहाल्छु क्या। अनि तपाईँ पनि अहिले काठमाडौँ बस्नुहुन्छ? अनि तपाईँको काठमाडौँमा कोसँग बस्नुहुन्छ? मेरो दाई भाउजूसँग बस्छु। ए दाई भाउजू यहीँ हुनुहुन्छ? के गर्नुहुन्छ दाई भाउजूले? उहाँले बिजनेस गर्नुहुन्छ। तपाईँको दाई भाउजूलाई पनि मैले झिम्क्याको नमस्कार भनिदिनु होला। तपाईँलाई म राम्रो मान्छे, म पनि झिम्के कहाँ खुवाउँछु है। कति राम्रो हाँस्नुहुन्छ, धेरै नहाँस्नु, म फुङ्ग पल्टिक्यो भने अहिले कसले उठाउनु। भनेपछि काठमाडौँमा बसिकन अध्ययन पनि गर्नुहुन्छ होइन? अहिले मोडलिङ क्षेत्रमा पनि हात हाल्नु भएको छ। अब मोडलिङ गर्न लागेको पनि 2 वर्ष पुगेले छ। कुन कुन गीतमा गर्नु? तपाईँको पहिलो गीत कुन चाहिँ हो त अनि त्यो मोडलिङ गरे हो? मेरो पहिलो गीत त तिमी हिँड्ने बाटोमा आधुनिक गीत हो। म कहाँ हिँड्दा मेरो हिँड्ने बाटो छुट्टै छ। तपाईँ आउनुहुन्छ कि भनेर नै गरेको, अब तपाईँ आउनु भएन। तिमी हिँड्ने बाटोमा के अरे के रोपिदियो? ए फुल रोपिदियो कहाँ आउनु, हाम्रो उता त त्यो त्यो के के झारी झारी हुन्छ, वनमाराको झारी मात्रै छ अनि कहाँ फुल रोप्दा हुन्छ नि गीतमा। गीतले त्यस्तो बुनाउँछ होइन? राम्रो, तिमी आउने बाटोमा फुल छरिदियो तपाईँलाई। हो त्यही भइकन होला, फुलको माला त्यस्तै बाटैभरि फुल। मैले त्यो भिडियो हेरिआउँछु क्या, फुल यस्तो त्यो के भन्छन् त्यो बाटैभरि फुल छरिआउँथ्यो। राम्रो राम्रो, म आउला सपनामा। आज त नै अहिले त पछि सोचौँ। खुब राम्रो लाग्यो तपाईँ हाम्रो स्टुडियोमा, क्या भन्छ नि स्टुडियो त नभनु, अब हामी जहाँ कलाकार भेटिन्छ त्यहीँ हामी बोल्छौँ, कुरा गर्दै पुग्छौँ। तपाईँले हामीसँग कुरा गरिदिएको धेरै धेरै खुसी लाग्यो छ। मलाई पनि धेरै खुसी लाग्यो छ तपाईँहरू यहाँसम्म आएर मलाई केही कुराहरू भन्न दिनुभयो, केही कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि तपाईँलाई अनि मनास्ते टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल धन्यवाद छ अरे। अनि त्यसपछि अब अब अझै के गर्ने विचार छ? अझै धेरै पढे लेखेँ, के भन्ने विचार छ तपाईँलाई? अब ब्याचलर सिद्धिँदैछ, ब्याचलर सिद्धिएपछि मास्टर जोइन गर्ने, त्यसपछि अब लोकसेवातिर लडेर लोकसेवामा नाम निस्केपछि ब्याङ्कतिर जब गर्ने विचार। ए त्यो लोकसेवा भनेको क्या हो? लोकसेवा भने त क्या नेताहरूले पनि के पढ्छन् भन्छन्? हजुर सबैले पढ्न मिल्छ, यो मैले नि पढ्न मिल्छ, सबैले पढ्न मिल्छ। म नेता पनि नि क्या त र ठिकै छ, मात्र हैन सबैले पढ्न मिल्छ, सरकारी जागिर पाउनको लागि पढ्नै पर्छ। कहाँ जागिर खाँदा हो, म त ढेँडो खाइ खाइ पेट हाल्छ अनि म त जागिर खाने ल तपाईँ खानु होला। हाम्रो तरफबाटलाई पनि अब त पढ्नै पर्यो नि, म त धेरै पढाउँछु नै भनेको छु। एक दिन म गाउँमा गोठमा गएको थिएँ, चिठी लेखाउँथेँ क्या मैले, अब कख मात्रै पढ्यो, अब त्यो मात्र नपढ्यो अनि घर त्यो पठाएको थिएँ कि चिठी, घरबाट खरच पठाउला त बचेला नत्र भने मराला, त्यस्तो पढाउ मान्छे हो म। अनि यो मोडलिङ क्षेत्रमा तपाईँ 2 वर्ष भयो, कति राम्रो गीतमा खेल्नुभयो रहेछ, राम्रो राम्रो, अझै अफर आउँदै होला तपाईँकन। त्यसपछि अब दोस्रो गीतमा के कस्तो, कुन गीतमा खेल्नुभएको छ त? हामी दोस्रो गीत मेरो तिमी हिँड्ने बाटोमा, अघि नै तिमी हिँड्ने बाटोमा फुल रोपिदिए। दोस्रो गीत त मेरो तिमी बिना पागल हुँदैछु। ए तिमी बिना पागल हुँदैछु, लाइ म बिना त पागल हुनु। यस गीतको कसले गाउनु भएको छ त, कसले लेख्नु भएको गीत हो, हजुरलाई केही थाहा छ कि? यो गीत दोर्न सुनारले गाउनु भएको थियो। दोर्न सुनार, उहाँ पनि रोल्पाईको हुनुहुन्छ, मैले चिनाउँछु यहाँ उहाँ। लामो लामो झपट्टा गरिकन आउनु भएको थियो, मोटा मोटा हट्टाखट्टा हुनुहुन्छ, चिन्नु दोर्न सुनार चिनाउँछु। अनि अर्को पहिलाको गीतको कसले गायो हो अरे? पहिलाको गीत दीपक थापा मगर हुनुहुन्छ, उहाँले गाउनु भएको। ए राम्रो, अनि तपाईँलाई अफर आयो? खुब नाचिहाल्नु भयो, ल हिँडेर देखाउँ थियो मैले, कहाँबाट नाच्नु भयो त? खुब राम्रो, रमाइलो हुनुहुन्छ रहेछ बहिनी। तपाईँलाई हामी फेरि अगाडि फेरि क्या भन्छ नि त्यहाँ प्रश्न भन्छ नि क्या, त्यहाँ सोध्दै जाँदैछौँ अनि एकैछिन रमाइलो गरौँ। तपाईँको तपाईँ यो मोडलिङ क्षेत्रमा हिँड्दाखेरि त्यो क्या भन्छ नि, तपाईँको दाई भाउजूले केही भन्नुहुन्छ कि नै त्यहाँ बारेमा? अहिलेसम्म त्यस्तो भन्नुभएको छैन,
पछि अब के हुन्छ जा भन्नु हुन्छ कि नजा भन्नु हुन्छ अहिले सम्म चाहिँ जा भन्नु भएको छ जा भन्नु भयो छ एको नाम्रो केटाले फगाइकिन लैला फेरि यति नाम्रो मान्छे धेरै एक्लै नहिन्नु होला मलाई साथ लिनु होला हैन हैन लाग्दैन लाग्दैन लगे भने त अब खोज्न गयो अनि धाते बाह्र खाने भइगयो अनि दाई भाउजूले नि खुब निकै माया गर्नुहुन्छ राम्रै गर्नुहुन्छ माया गर्नुहुन्छ माया गरेर नै अहिलेसम्म म यहाँसम्म आइपुगेको छु माया गरिकन नै फुल्क्याउँछु भन्नु न माया गरेर नै फुल्केर यहाँसम्म आइपुगेको छु राम्रो खुब राम्रो लाइक तपाईँको रूप हेरिकन म हुक्याउँछु तपाईँको बुवा आमा चाहिँ कस्तो हुनुहुन्छ होला मान्छे त यहाँ एकदम चिटिक्क परिकन ओहो नाच्छ पनि मिलायो खाप्छ पनि मिलायो गाला पनि गाला त झन् तपाईँको रूप हेरिकन क्या म तपाईँलाई के प्रश्न सोध्नै बिर्सेले क्या सोधौँ क्या सोधौँ भन्ने भइहाल्छु म त गर्नुहोस् न त एकछिन आँखा चिम्बो गर्नु त्यसपछि मलाई बिर्सिनु त्यसपछि क्वेसन सोध्न हाल्छ खै त कहाँ चिम्बो गर्नु केही पनि देखिनँ राम्रो अनि तपाईँ त क्या प्युठानी नानी एक किस देव खाने भने कहिले किस खा किस पनि खाइदियो क्या खाजन गीत मात्रै हो त्यो गीत मात्रै हो अनि के हो त्यो प्युठानी नानी एक किस देव खाने भन्ने गीतमा पनि नाच्नु भयो त खुब राम्रो नाच्नु भयो त मैले हेराउँथेँ क्या टिभीमा कहाँ नाच्दा अनि म त्यहाँ मान्छे कहाँ हुँदा अनि अनि अरू के गर्नुभएको छ आजभोलि कस्तो छ रोल्पातिर फेरि दसैँ तिहारमा जाने विचार छ कि छैन कि क्या छ हजुर हजुर अब दसैँ आउँदैछ नजिकै दसैँमा घर जाने हो अनि टिका लगाउने हो रमाइलो गर्ने हो नाच्ने हो गाउने हो अनि आउने हो नाच्ने हो गाउने हो आउने हो उतै पिरेती लाउने हो उतै पिरेती लाउने हो रोल्पाले भएपछि रोल्पातिर राम्रो हाम्रो पश्चिमतिरका मान्छे खुब राम्रा राम्रा हुन्छन् है म पनि पछिमा मान्छे अलिअलि पछिमै छ त्यसैले हेन्सम हुन्छ नि हेन्सम त त्यसै अब ठुलो भइगयो अहिले मेरो घरमा छोराछोरी छन् क्या मेरो त डाँडा पाखानु हेरेर म त गोठालोमा आएँ जाने गोठाला थिएँ अब पारो मेरो किन यस्तै एक दिन त पारो मेरो पल्टिगयो पानी पर्याउँथ्यो हेर्नुहोस् पारो मर्याउँथ्यो आँखो तर्याउँथ्यो हेर्नुहोस् क्यारो त्यस्ता हुन्छन् हाम्रो गाउँमा त ढेँडो खाने भात खाने भात त हाम्रो पाइँदैन भयो ढेँडो खान्छन् धेरै जस्तो खाएर नै हेल्दी हुने त नि हेल्दी त नै अब क्या भन्छन् त त्यो हेन्सम अङ्ग्रेजीमा हेन्सम भन्थ्यो क्या राम्रो तपाईँलाई भेटिकन खुब खुसी लाग्यो मलाई अहिलेसम्म कतिवटा किनमा यो मोडलिङ हुन्छ नि क्या मोडलिङ गर्नुभएको छ त म फर्स्टमा साइडदेखि नै डान्स गर्दै आएको थिएँ साइड भन्नाले यता हिरोनेसन पनि यता साइडमा हजुर साइडमा साइडमा कम्मर मर्काएर एक्लै नाचे जस्तो ग्रुपमै नाच्थ्यौँ त्यसपछि म बिस्तारै बिस्तारै एक वर्ष पछाडि मेनमातिर आएको मेनतिर आउनुभयो राम्रो एकदम मेनमा आउनुभयो खुसी लाग्यो तपाईँ तपाईँलाई हामी टिभी नु मोबाइलमा है फेसबुक नै हेर्नु पायौँ खुसी लाग्यो यस्तो मान्छे हुनुहुन्न म त क्या कहिले तपाईँसँग कहिले भेटौँला भन्ने लाग्थ्यो क्या कहिले फोन नम्बर नभएको म जस्तो मान्छेलाई तपाईँले क्या फोन गर्नु होला क्या कुरा गर्नु होला भनिकन फोन नगरे अनि यति राम्रो मान्छे एउटा कुरा सोधौँ तपाईँको क्या आजभोलि त्यो क्या बोयफ्रेन्ड भन्छन् क्या कसैले नसुन्नुलाई बोयफ्रेन्ड भन्छन् त्यहाँ बोयफ्रेन्ड कति छन् अहिलेसम्म आजभोलि भुइँ छोरा हुन्छन् मान्छेले गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्नलाई जान्छन् तपाईँ त यस्तो एकदम स्विट क्युट क्या भन्छ नि अङ्ग्रेजीमा क्या त्यो स्विट क्युट क्या मिठाई जस्तो क्या राम्रो हुनुहुन्छ तपाईँको पछि त यस्तै लाग्दा अरे है मै पनि लैजाउँ लैजाउँ लैजाउँछ होइन होइन त्यस्तो होइन बोयफ्रेन्ड पनि बनाउनु भयो बोयफ्रेन्ड त छैन बोयफ्रेन्ड छ त्यही भएर हाँस्नु भयो राम्रो बोयफ्रेन्ड बनाउनु पर्छ किनभने आजभोलि जमाना नै सबैको हुन्छ क्या अनि एउटा कुरा सोध्यो क्या बोयफ्रेन्डसँग कहिले एक्लै एक्लै डेटिङ सेटिङ जानुभयो छ कि नै गएको त कहाँ जानु जानुपर्छ त बोयफ्रेन्डसँग त डेटिङ जाने सेटिङ म मलाई पनि लैजाने हुन त एक्लै जानुपर्छ फेरि मलाई लानु मिल्दैन होला राम्रो त्यसो भए बोयफ्रेन्ड पनि बनाउनु भएको छ कलेजमै बनाउनु भएको छ कि यतै कतै अनि कोही तपाईँले क्या यो
अहिले भर्खर न कोही राम्रो केटा ह्यान्डसम केटा यहाँ चाहिँ आइकिन दीपशिका आई लभ यु भन्दै पनि क्या भन्नुहुन्छ तपाईँ? नचिनेको मान्छेले कसरी आइले भन्नु? अब तपाईँलाई त टिभीमा मोबाइलमा हेरेको हुन्छ नि त, उहाँहरूले मलाई चिनेर हुन्छ र मैले पनि त उहाँहरूले चिन्नु पऱ्यो नि त, त्यसरी पो अहिले भनियो त यतिकै भन्न मिल्छ? हुन त यतिकै ठट्टा गर्नुहुन्छ तपाईँको, यो दाह्री यस्तो भएर हो कि क्या हो? होइन मेरो नामै झिम्क्या आँखा झिम्काउँछु क्या, फेरि मलाई आँखा झिम्काएर नभन्नु होला, मेरो बालो त्यस्तै पर्याउँछु क्या, धेरै राम्रो नभइ धेरै आँखा चाहिँ नझिम्काउन फेरि तपाईँ पनि धेरै राम्रो भइकन नहिँड्नु होला, आज भोलि बलात्कार क्या भन्छन् हत्या हिंसा निको भयो, सुन्नुभयो होला बलात्कार हिंसा अनि यो क्या भन्छन् निर्मला हत्याकाण्ड बलात्कारी केस क्या भन्छन् त्यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ? त्यसको बारेमा अब बलात्कारीलाई खोजेर त्यसलाई फाँसी दिनु नै मलाई एकदम नेपालमा तर कानुन नभएर त्यसलाई फाँसी दिन नमिल्ला, तर मेरो विचारमा चाहिँ फाँसी नै दिनुपर्छ, साँच्चै हो एकदम मैले मनैदेखि नै भने। तर नेपालमा चाहिँ कानुन छैन, कानुन चाहिँ बनाउनु पर्ने हो नेपालमा, नेपालमा कानुन चाहिँ नभएर अहिले कानुन त छ त, त्यो बिना सधैँ मान्छेले ल्याइकन समातिकन देखाउँछ नि त, यो बलात्कारी हो भनिकन, त्यो के कानुन होइन र? त्यो त कानुन हो तर फाँसी दिने कानुन चाहिँ नभएर। त्यसो भए त्यो निर्मल हत्याकाण्डको लागि तपाईँले पनि त्यसको बारेमा त्यही भन्नुहुन्छ जहिले भन्नुभयो राम्रो। आजभोलि क्या भन्छन् त्यो आजभोलि यो क्या भन्छन् त्यो बलात्कारी हिंसा कहाँ पोखरानु भयो अरे, कहाँ कहाँ भयो अरे, फेसबुकमा भाइरल हुन्छन् क्या यस्ता हिंसा, हाम्रो नेपालमा रोक्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? के लाग्छ? एकदम रोक्नुपर्छ यस्तो हिंसाहरूलाई। अब त्यसका बारेमा एकचोटि तपाईँलाई प्रधानमन्त्री बनाइदियो भने कस्तो लाग्ला, तपाईँ के गर्नुहुन्छ त्यसको लागि? म प्रधानमन्त्री भयो भने त्यसको लागि त म बलात्कारी गर्नेलाई फाँसी नै दिने सजाय नियम कानुन बनाउँछु। बलात्कार त मैले सधैँ गरिरहेको छु नि, त्यो पनि घरमा मेरो भन्नु मिलेन क्या हो। अब त्यसो भए तपाईँको एकदम कठोर मन रहेछ, बलात्कारीलाई सिधै फाँसी चढाइदिनु राम्रो। मैले पनि त्यही सोचेको छु क्या, साना साना बालकलाई पनि अरे बलात्कार गर्ने हत्या गर्ने, अनि त्यसो हाम्रो देशमा नेपाल बदनाम भइहाल्छ क्या, त्यो कारणले धेरै बदनाम भइरहेछ नेपालमा अहिले, धेरै मर्याउँछन् बिचाराको ठिक, मलाई टिठा मर्नु क्या, यता यता बच्चाहरू देखाउँछु अनि बलात्कार भयो भन्छन्, हो त्यो कहाँ के भयो भन्छन्, को मरिगयो भन्छन् हाम्रो देशमा, अनि छोरा त्यो कुराहरूले हामी गर्दै गरौँ होला। अहिले हामी अहिले रमाइलो कार्यक्रममा छौँ, झिम्क्या झगाडो कार्यक्रममा नाच्नु न यता फर्किन मलाई मकै भन्नु यति राम्रो मान्छे त्यही किन तपाईँले कुन मन्दिरले दाँत माग्नुहुन्छ? मैले त हाम्रो डिएक्सनकोले माछु नि, डिएक्सनकोले माग्नुहुन्छ, म त बन्दर लाल दन्त मन्दिरले माछु त, हाम्रो त डिएक्सनको मञ्चन छ त्यसले माछु। साँच्चै यो डिएक्सन भन्ने क्या हो, तपाईँ डिएक्सनमा पनि लाग्नु भएको छ? हजुर हजुर, अहिले म डिएक्सनमा लागेको छु। लाग्ने भन्नाले कस्तो लाग्नु भएको छ, त्यहाँ मेम्बरको रूपमा? ए मेम्बरको रूपमा, म त कहाँ लाग्नु भयो त, त्यो खुबमा टाउका साबुन लाउँछ त्यस्तै लाग्नु भयो चाहिँ उनीहरू। अनि त्यो कति वर्ष भयो त्यो डिएक्सनमा लाग्यो? कहाँ डिएक्सन भन्ने त यो विदेशी कम्पनी हो भन्छ? हजुर हजुर, यो मलेसियन कम्पनी हो, डिएक्सन भनेको त नेटवर्किङ बिजनेस हो। बिजनेस हो? हजुर हजुर। तपाईँले नै बिजनेस गर्नुभयो? हजुर, बिजनेस गर्ने सुरुवात गर्दैछु। सुरुवात गर्दै हुनुहुन्छ? अनि त्यो डिएक्सन भने त क्या, त्यसमा दबाई औषधि क्या पाइन्छ भन्छ? आयुर्वेदिक पाउँछ। आयुर्वेदिक, राम्रो, मलाई पनि ल्याइदिनु होला, अहिले त दाँतमा तपाईँ जस्तै दाँत सेता बनाउँला क्या? हुन्छ म ल्याइदिन्छु, तपाईँ पनि सेतो दाँत तल्काएर हिँड्नुहोस् है, राम्रो दाँत भइकन प्याला भइहाल्छ नि, तपाईँ सेता गराउने विचार गराउँछु। ठिक छ, डिएसमा डिएस भन्छ नि क्या भन्छ, डिएक्सएन ल बधाई छ, राम्रो अगाडि बढ्दै जानु होला, तपाईँ ठुलो बिजनेस भन्नु होला, र मोडलिङ क्षेत्र पनि अब राम्रै गर्नुभयो आउँछ, त्यसलाई पनि नछोड्नु होला। अब कुरा गरेर कुरामा कुरा आउँछन् क्या, तपाईँ त कुनै कार्यक्रममा पनि छमछमै नाचेको देखाउँछ क्या, मैले नाचको बारेमा के भन्छु, कतिको राम्रो नाच्नु हुन्छ, मोडलिङ गरेपछि नाच्नु त आउँछ नै, मोडलिङ गरेपछि नाच्न आउँछ तर पर्फेक्ट डान्स चाहिँ आउँदैन, तर जे गीतले मागे अनुसार चाहिँ डान्स गर्न सक्छु। गीतले यता आइदा आयो भने चाहिँ हिँड्न सक्छु, पछाडि आउने पछाडि आउन सक्छु। क्यारो यस्ता मान्छेमा म कसरी म कुरा गरौँ भन्ने लागेको छ, मलाई त यहाँ यति थर्र मुटु कामे आउँछ क्या, यति नै यस्तो राम्रो मान्छे देखिकन म त क्यारो अहिले त छु भाइ, करेन्टै लागिसक्यो, म त लागि साँच्चै करेन्टै लागेछ।
औ मलाई त डर पो लाग्यो करेन्ट लाग्यो एकछिनको लागि करेन्ट लाग्यो क्या नाम र अनि अब अरू केही सोच विचार छ कि तपाईँको अब मोडलिङ क्षेत्रमा चाहिने जो क्या भन्छ नि खुब राम्रा राम्रा बजारमा गीतहरू आयो छन् अब दसैँ तिहारका पनि अहिले खुब चल्याउँछन् होइन अब नयाँ नयाँ गीत गायकहरू पनि नयाँ नयाँ मोडलिङहरू पनि थुप्रै देखिन् हाम्रा मोबाइल नु टिभी नु हेर्न मिल्छन् देखाउँछु मैले पनि अहिलेका क्या भन्छन् पुराना कलाकार क्या भन्छन् भने नयाँ कलाकारहरू आएको छन् च्याउ उम्रिया जस्तो उम्रिया जस्तो भन्छन् क्या हुन त तपाईँ हामी पनि नयाँ नयाँ पर्छ त्यति पुराना होइन तर हामी सङ्घर्ष गऱ्यौँ भने एक दिन पुरानो जस्तै बन्न सकौँला भन्ने लागिआउँछ तपाईँ पनि तपाईँ बन्नुहुन्छ अनि सङ्घर्ष जे होस् तपाईँले पनि गर्नुभयो अहिलेसम्म गर्दै हुनुहुन्छ पैसा त खुब कमाउनुहुन्छ क्या नाचिनु पैसा कमाउनु अहिले त मेरो पनि खोजो खाली छ क्या हालिदिनु होला क्या राम्रो एकदम राम्रो अब अरू केही गीतहरूमा गर्नुभएको छ कि मोडलिङले यसो तपाईँको आफ्नो मुखाबिन्दुबाट सुनौँ अरूमा त गरेको छैन टोटल कतिवटा गर्नुभएको छ अहिले सातवटा गीत भयो जातिहरू माटो पनि अस्ति नखाँदा त अफर कतिको आउँछ तपाईँलाई अफर त आइरहेको हुन्छ आफ्नै व्यस्तता कि केही केही दाजु भाउजूले नजा त भुल्नु हुँदैन कतै होइन त्यस्तो होइन अब आफ्नै व्यस्तता पनि छ अब पढाइतिर पनि यतातिर छ अलिक सानसानो बिजनेस पनि छ त्यसैले मलाई पनि बिजनेस पार्टनर बनाइदिनु होला त अन्त पैसा कमाउँछु कि अनि त्यसपछि अब बिजनेस पनि बन्नुभयो चाहिँ मोडलिङ पनि गर्नुहुन्छ मान्छे पनि यति राम्रो हुनुहुन्छ लाई रोल्पाली पनि हुनुहुन्छ भन्छन् रोल्पामा त मा खतरा खतरा मान्छे छन् गरे अनि ठुल्ठुला मन्त्री पनि त्यहीका छन् गरे अनि कहीँ रोल्पाली नै जिस्कायो भने त फेरि मलाई पनि बङ्गारसँगेर फुत्काइदिएला नि भन्ने डर पनि लगाउँछ क्या होइन भनेपछि तपाईँ रोल्पा मिजिङका अनि अब यतै पढाइ गर्नुहुन्छ घर पनि कहिले कहीँ जाँदै आउँदै गर्नुहुन्छ गाउँघर गइकन भेडा चराउने बाख्रा चराउने गर्नुहुन्छ कि नै कहिले काहीँ गर्छु हाम्रो बाख्रा छ बाख्रा चराउनु जान्छु खसी पाल्नु भएको छ खसी पनि छ खसीले घाँस काट्न जान्छु एक दिन खसी खानु जानु पर्ला जस्तो लाग्यो त्यतिर हुन्छ आउनुहोस् रोल्पा भन्ने खुब राम्रो छ भन्ने सुनाउँछु क्या एकदम राम्रो छ सुन्दर रोल्पा समृद्ध रोल्पा सुनाउँछु सुन्दर रोल्पा समृद्ध रोल्पा खुब राम्रो गीत त त्यति राम्रो छ कति राम्रो छ गीत है राम्रो छ अनि त्यहाँ ठाउँ झन् कति राम्रो रोल्पाली पर्नु भयो आउनुहोस् रोल्पातिर घुम्नलाई म घुमाइदिन्छु मलाई झोलामा हालिकन लैजानु होला क्या झोलामा होइन सुकेसमा चाहिँ लग्छ झोलामा अलि अटाउनुहुन्छ तपाईँले दोहोरी सोरी गाउनुहुन्छ कहीँ दोहोरी अहिलेसम्म बाहिर चाहिँ गाएन त्योमा चाहिँ गएको छु यसो दोहोरीतिर नजाउँ अहिले तपाईँले आफूले खेलेको त्यो मुगरेको एउटा छोटो केही याद छ तपाईँलाई एउटा गीत सानो अलिकति गाइदिनु पर्यो अथवा नभए अरू केही जो गाए पनि एकैछिन एउटा सुन्नु पर्यो तपाईँको आवाज कति राम्रो रहेछ मेरो आवाज त्यति धेरै राम्रो त छैन एउटा चाहिँ गाइदिन्छु ऋतु हिजो दिउँसो सँगै थियो आज बाटो लगे सानो रात्रि बसले अब घुम्टी मुड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लगे सानो रात्रि बसले अब घुम्टी मुड्ने बेला भयो गीत त निकै राम्रो गाउनु हुँदो रहेछ त तपाईँ गायिका बन्ने मन छैन
गायिका बन्ने त धेरै मन छ तर अहिले बन्या छैन बन्या छैन गायिका जस्तै मैले एउटा गीत बनाउनु पर्यो भने तपाईले गाउनुहुन्छ तपाईले अवसर दिनुभयो नि गाउँला नि त त्यो पनि अवसर दिउँला नि तपाईँ यस्तो मान्छन तपाईँलाई हेरी हेरी म पनि कतै गाल्छु कि गीत त्यसो भए म गाइदिन्छु है तपाईँ गीत बनाउनुहोस् हुन्छ मेरो जुङ्गा पनि यसो माथि माथि ठाडो पर्छ क्या तपाईँले देखेर तपाईँको नाक छ अनि त्यो गाला क्या राम्रो मान्छ मेरो घर चाहिँ मेरो घरमा परिवार न त्यो मेरो स्वानी नहुन्थ्यो भने त म यहाँ अफर गरेर थिएँ गीत गाउन त्यसो प्रेम प्रस्ताव चाहिँ राख्ने थियो होला जस्तो लाग्छ अनि जस रमाइलो भयो हाम्रो कार्यक्रममा आइकन तपाईँलाई धेरै धेरै धन्यवाद छ अनि हाम्रो यो मनास्टर टिभीको बारेमा के भन्न चाहनुहुन्छ तपाईँलाई के कस्तो लाग्छ तपाईँलाई धेरै राम्रो लाग्छ यहाँसम्म आइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँलाई अनि विशेष मनास्टर टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि साथमा अगाडि बढ्दै जानु होला अनि तपाईँ पनि हाम्रो शुभकामना सहित धेरै अगाडि बढ्नु होला ठुलो त्यहाँदेखि क्या भन्छन् र ठुल्ठुला कलाकार भन्छन् त्यस्तै हुनुहोला अनि हाम्रो आशीर्वाद लागोस् तपाईँलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद अनि हाम्रा दर्शकहरूले पनि साह्रै मन पराइदिनु हुन्छ जस्तो लागि आउँछ आशा लागि आउँछ किनभने मान्छे पनि चिटिक्क पर्या स्वाग मान्छे हुनुहुन्छ मनास्लु पत्रिका देशको अब नम्बरमै पर्छ हाम्रो यहाँ मनास्लु टिभी च्यानल अथवा मनास्लु पोस्ट होइन अनलाइन खबर भोलि पर्सि सबैले हेर्न सक्नुहुन्छ त्यसमा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ लाइक पेज लाइक पनि गर्न सक्नुहुन्छ अनि त्यसो भए अब दसैँ तिहार मुखै त्यहाँ आइपुगेको छ दसैँ तिहारको बारेमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई हजुर दसैँ तिहार नजिक आउँदैछ आउँदै गरेको नयाँ वर्षको शुभकामना दिन चाहन्छु जति पनि दर्शक श्रोताहरूले हेरिरहनु भएको छ म आफ्नो टिभीलाई सबैलाई दसैँको शुभकामना हृदयदेखि नै दिन चाहन्छु तपाईँहरूको दसैँ तिहार सुखमय बित्योस् यही चाहिँ शुभकामना शुभकामना मेरा पनि तपाईँलाई शुभकामना टिभीको तर्फबाट पनि राम्रोसँग मनाउनु होला टिका लगाउनु होला जमरा लगाउनु होला मासु भात खानु होला नयाँ नयाँ लुगा लाउनु होला त्यही त हो हाम्रो दसैँ राम्रो राम्रो अनि यो कला क्षेत्रमा चाहिँ जे होस् राम्रै गर्नुभयो रहेछ अनि यो पिठानी नानीदेखि लगाएर यो फुल छरेर क्याउन क्याउन भन्ने गीतमा निकै राम्रो मोडलिङ गर्नुभएको रहेछ अनि मैले पनि हेरेको थिएँ क्या त्यो टिभीमा मोबाइलमा हेरेको थिएँ निकै राम्रो लागेको थियो अब एक दिन म पनि गीत गाउने भुन्याउँछु गीत गाएपछि तपाईँले पनि यसो नचाउँला अनि आइदिनु होला भयो आइहाल्छु नि तपाईँ बोलाएपछि म दौडेर आइहाल्छु नि दौडेर नआउनु होला म गाडी पठाइदिनु ट्याक्सी बुक गरिदिनु ल आउनु अनि राम्रो छ जे होस् तपाईँसँग भेटिकन खुसी लागिआउँछ राम्रो गफ गर्न अझै छुट्टी जस्तो त लागेको छैन किनभने यति राम्रो मान्छेसँग गफ गर्न पाउँदा म निकै खुसी भएको छु अनि अनि हाम्रा दर्शकहरूले पनि अलिकति झ्याउ मान्नु भयो होला धेरै लामो निकै कुरा गरेर भनिकन अब हामी छुट्टी नै पनि चाहन्छौँ लास्टमा चाहिँ तपाईँलाई हामी के भन्न चाहन्छौँ भने आउँदै गरेको दसैँ पनि राम्रोसँग मान्नु होला भनेर हाम्रो दर्शकहरूलाई भनिहाल्नु भयो अब के भन्छ त घाँटी हेरी हार क्या घाँटी हेरी हार मिल्ने भन्छ नि त्यस्तै हामी पैसा नभए मान्छेलाई त अब दसैँ तिहार के नै ऊ हुन्छ र हुने आउँछ हामी के कसरी मनाउँदा भन्ने हुन्छ ऋण लाग्छ गरिबलाई होइन पैसा हुने मान्छेलाई त अब जसरी जसरी हुने त रमाइलो खुसियालीको साथ मनाउँछन् हामी गरिब मान्छेलाई चाहिँ अलिकति विचार गरिकन मनाउनु होला किन ऋणमा फस्ने अब घाँटी हेरी हार निल्नु होला त्यही भन्न चाहन्छु म झिम्केको तर्फबाट सबैलाई त्यसो भए अब अफर आएपछि गइहाल्नुहुन्छ टुङटुङ कुदेर अफर आउँछ यति राम्रो मान्छेले किन नआउला ल हाम्रो मनास्लु टिभीको लागि पनि तपाईँले भनिहाल्नु भयो दर्शकलाई पनि भनिहाल्नु भयो अब हामी छुट्टी नै चाहन्छौँ अन्तिममा तपाईँको तपाईँको विचार व्यक्त गर्न सक्नुहुन्छ अब हाम्रा अब आउँदा कलाकारलाई के भन्न चाहनुहुन्छ म अन्तिममा के भन्न चाहन्छु भने हामी सबै कलाकार एउटै हो एउटै हामी पुरानो पुरानो कलाकारहरू पनि धेरै हुनुहुन्छ उहाँहरू जस्तै उहाँहरूको उहाँहरूले कति राम्रो गर्नुभएको छ उहाँहरूको फलो गरेर उहाँहरूले राम्रो गरिरहनु भएको छ उहाँहरूको फलो गरेर हामी पनि त्यहाँसम्म पुग्न सक्छौँ जति पनि नयाँ कलाकार आउँदै हुनुहुन्छ उहाँहरूलाई त्यही शुभकामना दिन चाहन्छु र आउँदै गरेको दसैँ तिहारको शुभकामना पनि दिन चाहन्छु हस् त धन्यवाद आज हाम्रो हाम्रो यो झिम्केको छटारोमा हामीले निम्त्याएका थियौँ राम्रो दिप्सिका विष्ट छेत्री उहाँ रोलपाली हुनुहुन्छ मोडल अनि राम्रो राम्रो मान्छे हुनुहुन्छ भर्खर केटी हुनुहुन्छ एउटा बोयफ्रेन्ड पनि बनाएको छु भन्नुहुन्छ
हाँ कति राम हाँ कि मुक्याउँछु यार म त कति हाँसे हाँसे तपाईँको नाम ल्याफिङ बोर्ड क्या नाम राख्दा ठिकै होला जस्तो लाग्यो अनि मुस्कान पासा हो मेरो नाम मुस्कान मुस्कान पासा पासा मात्र नपर्ने कतिले गरे होला नि तपाईँको आशा हस् त दर्शक बिन अब हामी अब छुट्टिने क्रममा छौँ हाम्रो मनासले टिभीलाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला हेर्नु होला हाम्रो कार्यक्रम यस्तै यस्तै बहिनीहरू ठुल्ठुला कलाकारदेखि नेता नेतादेखि लिएर पत्रकार खेलाडी सबैलाई हामीले यो झिम्क्याउ झोटारो कार्यक्रममा म यसै गरी सबैलाई ल्याउनेछु तपाईँको माझमा अनि यस्तै गरी हेरिदिनु होला हाम्रो कार्यक्रम सब्सक्राइब गरिदिनु होला आजलाई भने त्यो राम्रा बहिनीसँग हामी छुट्टिन चाहन्छौँ हस्त धन्यवाद नमस्कार।